हाम्रो छुट्टै लोगो हुन्छ, टेलिकमको एउटा स्टिकर हुन्छ, एनटी फाइबर लेखा हुन्छ, एनटिसिएल लेखा हुन्छ, एटिसी लेखेको हुन्छ है, केवल हामी ठ्याक्कै चिन्न सक्छौँ। जसले हेर्नुहोस् त तारमा लेबल लगाएको हुन्छ कि होइन, लेबल लगाएको हुन्छ, एनटिसी भन्ने तार हुन्छ। यदि कोही साथीहरूले कसैले त्यो तार काट्न लगाएको छ भने एनटिसी भन्ने देखियो भने त्यसलाई नकाटेर हामीले चाहिँ तपाईँहरूले एनटिसीको तार रहेछ यसलाई मतलब व्यवस्था नभएको रहेछ अलिकति मिलाइदियो भने हामी मिलाउन सक्छौँ कि। यस्तो अननोन टाइपको टेबल छैन हाम्रो। हामी नआए पनि हजुरहरू जो पनि हुनुहुन्छ उहाँहरूले यदि कम्पनी अथवा राष्ट्रको सम्पत्ति जोगाउनु पऱ्यो नि। तपाईँले यो फाइबर भनेको हाम्रो यहाँको प्रडक्ट होइन, फाइबर ल्याउनुपर्छ। त्यसको लागि अब अभियसली हामीले डलर पे गर्नुपर्छ, त्यो भनेको राष्ट्रको सम्पत्ति हो। त्यसको लागि यदि बचाइदिने हो भने हजुर सबैले जसले पनि तार काट्नु अगाडि त्यहाँ यदि एनटिसी एनडिसिएल भन्ने त्यो लेखेको देख्यो भने त्यो नकाटेर तपाईँहरूले खबर गरेर हामीले यदि अव्यवस्थित छन् व्यवस्थित लिन सकिन्थ्यो। र फेरि के छ भनेदेखि टेलिकमको तार त्यो हामी अव्यवस्थित रूपमा भद्रको राखेको छैनौँ, आवश्यकमा त तार छौँ कि। हाम्रो यहाँ अब कपर त हामीले झिक्दैछौँ र फाइबर पनि अनावश्यक हाम्रो छैन, चाहिएको ठाउँमा हामीले जोडेछौँ। र अलिकति कुनै कुनै जुन यो गुत्रो देखाएको थियो हजुर भन्नुभयो, यहाँ अब हेऱ्यो भने 90% तारमा चाहिँ हाम्रो 2-4 तार होला। टेलिकमको तार भनेको फाइबरको भनेको मोस्टली 2-3 मात्र हुन्छ। एउटा चाहिँ हाम्रो मोबाइलमा टावरमा गएको बिटिएसको हुन्छ होइन, एउटा चाहिँ यो क्यामेरा भने एफटिसी चलाउनलाई हुन्छ। त्यो भनेको मोस्टली मिनिमम 1-4 हुन्छ, त्योभन्दा बढी हाम्रो फाइबरको तार छैन पोलमा हजुर जानकारी। अरू तार भनेको सबै हाम्रो अन्डरग्राउन्ड छ। फेरि पहिला हामीलाई लेबलिङ गर्ने अवस्था दिनुहोस्, सबैले आफ्नो टेबल यहाँ केबल चिन्छ, लेबल गर्छ, त्यसपछि बाँकी रहेको लेबल नभए काटिदिनु होला। त्यसपछि जो आउँछ उहाँहरूले त्यो चाहिँ बनाउँछ, र जो जो साथीहरू नयाँ तार तान्नुहुन्छ नि उहाँहरूलाई अलिकति व्यवस्थित रूपमा तान्नु पनि हुन्छ कि। अव्यवस्थित रूपमा बिचमा तार काट्ने अथवा आगलागि भए बेला नयाँ तार तान्ने पुरानो छोडिदिने छ कि, त्यो चाहिँ एकदम गलत भइरहेको छ।